हेलो हामी चाहिँ सेटको क्वेसन गर्दै थियौँ र अब चाहिँ हामी आज सेटको यो एक्सर्साइज 10.1 को फोन नम्बरबाट सुरु गर्दैछौँ। ठिक छ, ल अब नबोल्दाखेरि माइक अफ गर है उत्तम। फ्रम द गिवन भेन डायग्राम फाइन्ड द फलोइङ सेट एन्ड रिप्रेजेन्ट देम इन द सेट भेन डायग्राम भनेको छ है। हामीलाई यस्तो सेट दिएको छ है, पख म बनाउँछु। यो हाम्रो रेक्टेङ्गल भयो, यसलाई हामी भन्छौँ युनिभर्सल सेट। त्यस्तै योभित्र एउटा सर्कल छ, यो एउटा सर्कल भयो, यसलाई सेट ए भनिएको छ। यो सर्कलले एउटा सेटलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै अर्को एउटा छ यो बी भन्ने, यसले अर्को सेटलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै अर्को एउटा लास्ट सी भन्ने छ, यसले चाहिँ अर्को सेटलाई रिप्रेजेन्ट गर्छ। भेन डायग्राममा मैले तिमीलाई भने, भेन डायग्राम भनेको हाम्रो जन युलर भेन, जस्तो उत्तम थापा भन्ने नाम छ, त्यस्तै जन युलर भेन भन्ने एउटा मान्छेको नाम हो, होइन? उहाँले चाहिँ यो सेटलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर यो एउटा मेथड निकाल्नु भएको। जोन युलर भेन भनेको चाहिँ हाम्रो महान म्याथमेटिसियन होइन, उहाँ म्याथमेटिक्समा उहाँले धेरै योगदान गर्नुभएको छ हाम्रो जुन म्याथमेटिक्सको फिल्डमा। उहाँले चाहिँ अनि के पत्ता लगाउनु भएछ भन्दाखेरि, कुनै पनि सेटलाई कसरी चाहिँ हामीले एउटा क्लोज फिगर होइन, क्लोज चित्रमा कसरी देखाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाएर, यो जुन अहिले मैले तिमीलाई तिनवटा गोलो बनाएँ, तिनवटा सर्कल बनाएँ र एउटा रेक्टेङ्गल बनाएँ, यसरी देखाउनको लागि, सेटलाई रिप्रेजेन्ट यसरी रिप्रेजेन्ट गर्नको लागि उहाँले यो मेथड पत्ता लगाउनु भएको हो। ठिक छ, अब यसमा हामी के गर्छौँ, सेटहरूलाई सर्कलले रिप्रेजेन्ट गर्छौँ। जस्तो मैले ए भन्ने एउटा यस्तो सर्कल बनाएको छु रातो कलरको, त्यसले हाम्रो के गर्छ भन्दाखेरि ए भन्ने सेटलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै निलो कलरको सर्कल बनाएको छु, त्यसले बी भन्ने सेटलाई रिप्रेजेन्ट गर्छ। सी भन्ने सेट मैले सर्कल बनाएको छु, त्यसले सी भन्ने सेटलाई रिप्रेजेन्ट गर्छ। अब क्वेसनमा के भनेको छ, फ्रम द गिभन भेन डायग्राम, अब यो भेन डायग्राम हामीलाई दिएको छ, हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि यसको ए माइनस बी कुन हो त, त्यो पत्ता लगाउनु पर्नेछ र यसको भेन डायग्राम बनाउनु पर्नेछ। ठिक छ, के दिएन, नम्बर दिएको छैन नि यसमा, नम्बर दिएको छैन, तर हामीले यसमा अब कोर्ने हो क्या, सेट गर्ने हो। ठिक छ, ल अब ए माइनस बी को कुन भाग हो त्यो हामीले पत्ता लगाउनु पर्नेछ, र ए माइनस बीलाई चाहिँ भेन डायग्राममा पत्ता लगाउनु पर्नेछ। मैले तिमीलाई अस्ति नै पढाउँदाखेरि भनेको थिएँ, ए माइनस बी भनेको के हो, एमा भएको तर बीमा नभएको, भनेपछि यहाँ हेर है, ए भन्ने सेट भनेको यति रातो सर्कलभित्र भनेको यो सबै हाम्रो के हो, ए भन्ने सेट हो, यति ए भन्ने सेट हो। त्यस्तै बी भन्ने सेट कति हो, बी भन्ने सेट भनेको चाहिँ मैले रातो कलरले गर्दैछु, अब यो जुन निलो कलरको सर्कल छ, निलो कलरको सर्कल भनेको हाम्रो बी हो, यति हो। भनेपछि अब हेर यहाँ कुन भागमा चाहिँ हरियो कलरको लाइन छ, रातो कलरको पनि लाइन छ भन्दाखेरि बिचको भागमा छ होइन, हाम्रो यति भागमा हेर दुइटै लाइन छ। त्यसो भए ए माइनस बी भनेको के हो अरे, एमा चाहिँ भएको हो तर बीमा नभएको, भनेपछि हामीले एमा भएको जुन ए ए भन्ने सर्कलमा जुन भाग छ, जति भाग मैले हरियो कलरले कोरेको छु, त्यो ए भन्ने भागमा बीको भाग चाहिँ हामीले हटाउनु पर्यो। भनेपछि हामीले बीको भाग भनेको कति हो, यो पुरै भाग के हो, बीको भाग हो। यो पुरै निलो सर्कललाई मैले अहिले पहेँलो कलरले सेट गरिरहेको छु, यो बीको भाग हो। भनेपछि एको सर्कलबाट त्यो बीको भागलाई निकालिदिएपछि कति बाँकी रहन्छ भन्दा
यति बाँकी रहन्छ हेर, मैले बीको भागलाई हटाइदिँदैछु है। हो यति भाग रहन्छ, ओ यो भनेको के हो हाम्रो, ए माइनस बी हो, ठिक छ। ए को मात्रै भाग तर बी को चाहिँ यसमा पर्दैन, ठिक छ। ओ अब भेन डायग्राम हामीलाई के बनाउनु भनेको थियो, भेन डायग्राममा रिप्रेजेन्ट गर्नु भनेको छ क्वेसनमा। हामीले पत्ता लगायौँ यो भाग भनेर पत्ता लगायौँ। अब भेन डायग्राममा देखाउने बेलामा यसरी नै देखाउनुपर्छ हामीले है, ए माइनस बी भनेको सेम भेन डायग्राम यसरी कोर, यो नै हाम्रो के भयो एन्सर भयो। कुरा बुझ्यो? बुझ्यो, ठिक छ। त्यस्तै अब सी माइनस ए हेर ल, यो तिम्रो एन्सर भयो, यसलाई स्क्रिनसट गर। गरियो सर, गरियो। अब सी माइनस ए हेर, सी माइनस ए भनेको के हो अरे, सीमा भएको तर एमा नभएको होइन, यो हाम्रो क्वेसन नम्बर सी छ यहाँ। ए माइनस बीको यति लेख्ने हो, अँ त्यति हो, त तिमीले एउटा भेन डायग्राम बनाउनु पऱ्यो अनि त्यसरी कोर्नु पऱ्यो, सक्यो, त्यति हो। यो क्वेसन, यो क्वेसन चाहिँ तिमीलाई एक्जाममा सोध्ने होइन क्या, यो क्वेसन चाहिँ तिमीलाई कन्सेप्ट बुझाउन खोजिदिएको हो क्या। यो क्वेसनले चाहिँ विद्यार्थीले कति बुझेको छ कि छैन भन्ने कुरा चाहिँ एउटा प्र्याक्टिस हो, एक्जाममा त्यस्तो क्वेसन सोध्दैन होइन। ल अब सी नम्बरको क्वेसनमा जाउँ, हेर्नुहोस्। सी माइनस ए पत्ता लगाउनु भनेको छ, यो सी माइनस ए भनेको के हो अरे, सीमा भएको तर एमा नभएको, भन्छ सी भनेको कति पार्ट हो भन्दाखेरि सी भनेको हाम्रो यति पार्ट हो। यो सीको सर्कल जुन छ कालो सर्कल, यो कालो सर्कल भनेको सबै सी हो, ठिक छ, ठिक छ सर। त्यस्तै अब सी माइनस ए भनेको छ भने ए को पार्ट कति हो भन्दा ए को पार्ट यति हो, यो रातो सर्कल यो ए को पार्ट हो। भनेपछि सी को पार्टबाट ए को पार्ट घटाइदिने भनेको कालो सर्कलबाट ए को पार्ट कति छ भन्दाखेरि यति छ होइन, सी र एक दुइटैको पार्ट यति छ भने यो एक सबै हटाउनु पऱ्यो, भनेपछि कति बाँकी रह्यो र जति बाँकी रह्यो त्यति नै हाम्रो के भयो सी माइनस ए भयो। त्यसो भए मैले भेन डायग्राम बनाउने बेलामा कसरी बनाउनु पऱ्यो हेर, एकको भागलाई मैले हटाइदिनु पऱ्यो भने यो सबै भाग यसरी म हटाइदिँदैछु, अनि सीको भागमा मात्रै ल्याउनु पऱ्यो, सीको भाग यति भाग मात्रै हामीले के गर्नु पऱ्यो कोर्नु पऱ्यो, यो भनेको चाहिँ हाम्रो सी माइनस ए हो, यति भयो मात्र यति। कुरा बुझ्यो? बुझ्यो। ल ल अब यो यो पनि स्क्रिनसट गर, यो दोस्रो क्वेसन भयो। अब डिइएफमा म एउटा गर्छु, कुन गरौँ भन, त्यसपछि म तिमीलाई होमवर्क दिन्छु नि त एउटा एक दुईवटा त। डिइएफमा एउटा गर्छु, कुन गर्नु, एफ नम्बर, ल एफ नम्बर गर्छु। है यहाँ यो मिट्यो, ल अब हेर हाम्रो एफ नम्बरमा के भनेको छ भन्दाखेरि डी इन्टरसेक्सन सी माइनस सी इन्टरसेक्सन ए निकाल्नु भनेको छ। यो भनेको पनि त्यस्तै हो हेर यहाँ, यो भनेको के हो, बी इन्टरसेक्सन सीमा भएको, यहाँ बिचमा त माइनस छ नि त त्यही भएर, तर सी इन्टरसेक्सन एमा नभएको, यो कुरा बुझ्नु पऱ्यो सबैभन्दा सुरुमा।
बी इन्टरसेक्सन सीमा भएको सी इन्टरसेक्सन एमा नभएको, जस्तो यहाँ तिमीले हेर सी माइनस सीमा के गरेको थियौ, सीमा भएको एमा नभएको, त्यही भएर यहाँ बी इन्टरसेक्सन सीमा भएको सी इन्टरसेक्सन एमा नभएको कुरा बुझ्यौ होइन? बुझ्यो ल, त्यसो भए अब चाहिँ बुझ्नुपर्ने कुरा के छ, यो बी इन्टरसेक्सन सी भनेको चाहिँ कति हो त, यो भनेको चाहिँ कति हो त भन्दाखेरि, हेर मैले तिमीलाई इन्टरसेक्सन पढाउँदाखेरि भनेको थिएँ, इन्टरसेक्सन भनेको के हो, बीमा पनि भएको र सीमा पनि भएको दुइटैमा भएको, यो भनेको बी इन्टरसेक्सन सी हो। भनेपछि यो फिगरमा सबैभन्दा सुरुमा हामी यो बी इन्टरसेक्सन सी भनेको कति हो त्यो पत्ता लगाऊँ न त कति हुन्छ होइन। भनेपछि यहाँ आएर बी इन्टरसेक्सन बी सी पत्ता लगाउने क्रममा म पहिला बीलाई कोर्छु है, बीलाई कोरेँ, यति भनेको बी हो, यो बुझ्यो है पहेँलो कलरले, अनि सी भनेको कति हो, सी भनेको त यति हो ठिक छ। भनेपछि हेर यहाँ यो जुन मैले पहेँलो कलर र निलो कलर बनाएँ कुन भाग चाहिँ दुइटैको छ त भन्दाखेरि, हेर यति भाग, यति भागमा हेर त, यति भाग भनेको हेर सीको पनि हो बीको पनि हो कि होइन, त्यहाँ पहेँलो कलर पनि छ, मैले अघि त्यो कोरेको पहेँलो कलर पनि छ, त्यहाँ मैले कोरेको निलो कलर पनि दुइटै मिक्स छ, त्यही भएर त्यो दुइटैको भाग भयो होइन, बीको पनि पार्ट भयो त्यो, सीको पनि पार्ट भयो त्यो, मतलब बीमा पनि भएको सीमा पनि भएको, मैले नेपालीमा लेखेको छु बीमा पनि भएको सीमा पनि भएको, भनेपछि त्यो जुन अहिले मैले रातो कलरले यसरी कोरेको छु त्यो पार्ट भनेको के छ, बीमा पनि छ सीमा पनि छ, त्यही भएर यो पार्ट हाम्रो के रहेछ, बी इन्टरसेक्सन सी रहेछ, कुरा बुझ्यौ? बुझ्यो। भनेपछि मैले यहाँ बी इन्टरसेक्सन सी भनेको हाम्रो यो पाटो पख, यसलाई म कोर्छु पहिला, हाम्रो यो पार्ट भनेको चाहिँ बी इन्टरसेक्सन सी भयो होइन। ल, मैले बी इन्टरसेक्सन सी पत्ता लगाएँ, अब म सी इन्टरसेक्सन एमा जान्छु, सी इन्टरसेक्सन ए भनेको पनि के हो, सीमा पनि भएको र एमा पनि भएको, भनेपछि सीमा पनि भएको एमा पनि भएको भनेको कति हुन्छ त भन्दाखेरि, हेर अब अघिको यो पहेँलो कलरलाई बिर्सिदेऊ है, अहिले सीमा भएको भनेको यति मैले कालो सर्कलले जति कोरेँ त्यो सीमा भएको यति भयो टोटल सीको पार्ट यति, अब हामी निकाल्दैछौँ सी इन्टरसेक्सन ए निकाल्दैछौँ, भनेपछि सीमा भएको पार्ट मैले कालो घेराले लेखेँ कालो लाइनले ताने, अब एमा भएको पार्ट चाहिँ म के गर्दैछु रातो कलरले तान्दैछु, यो यति चाहिँ एमा भएको पार्ट भयो हो। अब हेर हामीलाई के भनेको छ, सी इन्टरसेक्सन ए हामीले पत्ता लगाउनु पर्नेछ, भनेको मतलब के हो, सीमा पनि भएको एमा पनि भएको, भनेपछि यो फिगरमा यहाँ हेर जुन यति पार्ट छ जुन मैले अहिले निलो कलरले कोरेँ, यो निलो कलरले कोरेको जुन पार्ट छ त्यो पार्ट त दुइटैमा छ, सीमा पनि छ एमा पनि छ हो कि होइन, हो भनेपछि हो जुन मैले निलो कलरले कोरेको छु त्यो भनेको के हो, सी इन्टरसेक्सन ए हो, भनेपछि म अरू सबैलाई मेटाइदिन्छु, यो भनेको चाहिँ हाम्रो सी इन्टरसेक्सन ए हुने भयो ठिक छ, ठिक छ। ल यहाँ आएर मैले अहिलेसम्म के पत्ता लगाएँ, यति पार्ट भनेको चाहिँ हाम्रो बी इन्टरसेक्सन सी हो, अनि यति पार्ट भनेको चाहिँ हाम्रो सी इन्टरसेक्सन ए हो है, हेर यो यो क्वेसनमा जुन दिएको थियो मैले एउटा बी इन्टरसेक्सन सी निकालेँ अर्को सी इन्टरसेक्सन ए निकालेँ, अब मलाई के निकाल्नु भनेको छ, बी इन्टरसेक्सन सी माइनस सी इन्टरसेक्सन ए, भन्नुको मतलब के हो, बी इन्टरसेक्सन सीमा भएको तर सी इन्टरसेक्सन एमा नभएको, भनेपछि बी इन्टरसेक्सन सीमा भएको पार्ट भनेको हाम्रो कति पार्ट हो भन्दाखेरि यति पार्ट हो निलो कलरले कोरेको पार्ट, अब यो निलो कलरको कोरेको पार्टमा
जुन पहेँलो कलरले कोरेको पार छ त्यो हामीले के गर्दिने घटाइदिने, जति बाँकी रहन्छ त्यति नै हाम्रो के हो एन्सर हो। भनेपछि मैले कति पार्ट घटाउनु पर्यो, मैले यति पार्ट घटाउनु पर्यो, पऱ्यो कि परेन? सी इन्टरसेक्सनमा सी बी इन्टरसेक्सन सीमा ए पख घटाउनु पर्यो। तिमी रङ बोलिरहेछ है, रङ बोलिरहेछ। यति पार्ट भनेको हाम्रो बी इन्टरसेक्सन सी हो, किनकि यो निलो सर्कलमा पनि छ कालो सर्कलमा पनि छ। त्यस्तै यति पार्ट भनेको हाम्रो सी इन्टरसेक्सन सी ए हो, यो सीमा पनि छ एमा पनि छ। भनेपछि क्वेसनमा के भनेको छ, बी इन्टरसेक्सन सीमा भएको सी इन्टरसेक्सन एमा नभएको। भनेपछि हाम्रो बी इन्टरसेक्सन सीको पार्ट कति हो, यति हो। अब यति पार्टमा हामीले के गर्नु पर्यो, सी इन्टरसेक्सन ए को पार्ट घटाउनु पर्यो। भनेपछि मैले यो कोरेको पार्ट चाहिँ घटाउनु पर्यो, मतलब यो भागलाई हटाउनु पर्यो। यो भागलाई हटायो भने कति बाँकी रहन्छ हेर, यो भागलाई मैले हटाइदिए यति मात्रै बाँकी रहन्छ। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। कुरा बुझ्यौ? बुझ्यो लडिक छ, नबुझिकन बुझ्यो भनेको कि बुझेर बुझ्यो भनेको हो? त्यो आलु लगाए मात्र हो। अँ यो आलु लगाएको मात्रै त भयो नि। मैले सुरुमा तिमीलाई के भने, बी इन्टरसेक्सन सी भने, बी इन्टरसेक्सन सी भनेको यो यति पार्ट हो, यो पुरै जुन येल्लो कलरले मैले लगाएको छु त्यो बी इन्टरसेक्सन सीको पार्ट हो। अब हामीलाई क्वेसनमा के भनेको छ, बी इन्टरसेक्सन सीमा चाहिँ सी इन्टरसेक्सन ए घटाउनु पर्ने छ होइन, यसमा यो घटाउनु पर्ने छ। भनेपछि यो येल्लो कलरको पार्ट बी इन्टरसेक्सन सी, त्यस्तै म अर्को कलर देखाउँछु ल, यो रातो कलरको पार्ट हाम्रो सी इन्टरसेक्सन ए हो। भनेपछि मैले के गर्नु पर्यो, सी इन्टरसेक्सन एलाई के गर्नु पर्यो, घटाउनु पर्यो। भन्नुको मतलब मैले यति पार्टलाई त हटाउनु पर्यो नि त, यति पार्टलाई हटाउनु पर्यो। भने कति पार्ट बाँकी रहन्छ, त्यो पहेँलो कलर भएको पार्ट मात्रै बाँकी रहन्छ हो कि होइन? हो। भनेपछि हाम्रो एन्सर के हुने रहेछ, त्यति मात्रै हुने रहेछ। भनेपछि यो यति मात्रै हुने रहेछ हाम्रो एन्सर। कुरा बुझ्यौ? बुझ्यो सर। लडेको छ त्यसो भए। अब यो फोन नम्बरको क्वेसन चाहिँ हाम्रो सकियो। यो खास क्वेसन, यस्तो क्वेसन एक्जाममा सोध्दैन, तर तिमीलाई यो कतिको बुझेको छौ भनेर चेक गर्नको लागि चाहिँ यो क्वेसन दिएको हो क्या खास। ल अब त्यसो भए हामी अर्को क्वेसनमा जाऊँ न त, क्वेसन नम्बर फाइभमा। फाइभमा म एउटा गर्छु, तिनवटा एबिसी छ, एउटा गर्छु, एउटाबाट म तिमीलाई बुझाउँछु तिनटै, किनकि उस्तै उस्तै क्वेसन छ। ल हेरौँ है, एकछिन पख ल, मेरो फोन आयो। हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि, एउटा युनिभर्सल सेट दिएको छ, यु भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेर। त्यस्तै एउटा युनिभर्सल सेट देखाएन, यु भनेर दिएको छ। यो यु भनेको के हो, युनिभर्सल सेट हो। त्यस्तै अर्को ए भन्ने सेट दिएको छ, 2, 4, 6, 8। र अर्को बी भन्ने सेट दिएको छ, 3, 5, 7, 9। अनि अझै एउटा सी भन्ने सेट दिएको छ, 3, 6, 9। यति दिएको छ। अब हेर क्वेसनमा भनेको छ, ल भने एबिसीमा म कुन गरिदिउँ सर, एबिसी त्यही त, एबिसीमा कुन गरिदिउँ भनेको। तिनटै क्वेसन उस्तै छ, सिमिलर छ, एकदम सेम नै छ पुरै। ए नम्बर ल, ए नम्बरै गरिदिन्छु। ए नम्बर बुझ्यो भने तिमीले बी नम्बर सी नम्बर पनि आफै गर्न सक्छौ। हेर ए नम्बरमा के भनेको छ, ए युनियन बी पत्ता लगाउनु माइनस के भनेको छ, सी गर्नु भनेको छ। ए युनियन बी माइनस सी गर्नु भनेको छ हो। अनि यसलाई केमा भनेको छ, लास्टमा हेर, रिप्रेजेन्ट इन भेन डायग्राम पनि भनेको छ, रिप्रेजेन्ट
देम इन सेपरेट भेन डायग्राम भनेको छुटा छुटे भेन डायग्राम में बनाउनु भन्न खोजेको हो। रिप्रेजेन्ट इन भेन डायग्राम कुरा एउटै हो है। एलाई अर्कै भेन डायग्राम में बनाउनु, बीलाई अर्कै भेन डायग्राम में बनाउनु, सीलाई अर्कै भेन डायग्राम में बनाउनु भनेको छ के एबीसी भन्ने क्वेशनलाई, स्मल ए स्मल बी स्मल सी क्वेशन छ नि जुन त्यसलाई मैले चाहिँ यसमा ए नम्बरको क्वेशन गर्दैछु। यो ए नम्बरको क्वेशन अब हेर, ए युनियन बी माइनस सी छ भनेपछि पहिला हामी के पत्ता लगाऊँ, यसको म सोल्युसन गर्दैछु। पहिला हामी ए युनियन बी पत्ता लगाऊँ, यो कति हुन्छ ठिक छ। ल त्यसो भए म लेख्छु हेर, ए भन्ने सेप दिएको छ 2, 4, 6, 8 भनेर दिएको छ, युनियन बी भन्ने सेप दिएको छ 3, 5, 7, 9 ठिक छ। ल यति मैले लेखेकोमा कहीँ केही कन्फ्युजन छ सर? यो क्वेसनमै छ, कन्फ्युज छैन। ल ठिक छ अब हेर, तिमीलाई मैले अस्ति पनि भनेको थिएँ फेरि पनि भन्छु, ए युनियन बी भनेको के तिमीलाई याद छ? याद छ भने भन त ल, ए युनियन बी भनेको के हो? जस्तो अघि मैले तिमीलाई भने ए माइनस बी भनेको के हो, एमा भएको बीमा नभएको। ए इन्टरसेक्सन बी भनेको के हो, एमा पनि भएको बीमा पनि भएको। त्यस्तै ए युनियन बी भनेको के हो? ए युनियन बी भनेको सर ए युनियन बी भनेको चाहिँ यहाँहरूलाई तिमीलाई थाहा छैन मैले बुझिसकेँ, राम्ररी पढ रिभाइज गर, पढ्दैनौ तिमी हेर। ए युनियन बी भनेको एमा भएको प्लस बीमा भएको तर नदोहोर्याई, नदोहोर्याई लेख्ने, याद आयो? आयो, याद आयो, नदोहोर्याइकन लेख्ने। भनेपछि हाम्रो एन्सर के हुन्छ त हेर, एमा 2, 4, 6, 8 छ, मैले लेखिहालेँ सुरुमै 2, 4, 6, 8 लेखेँ। अब बीमा के छ? 3, 5, 7, 9 छ। भनेपछि मैले अब 3, 5, 7, 9 लेख्न पाउँछु कि पाउँदिनँ कि अरू केही के हुन्छ त भन त, अब तिम्रो विचारमा के हुन्छ? 2, 4, 6, 8 एमा पनि भएको लेख्नु पऱ्यो, बीमा भएको पनि लेख्नु पऱ्यो, तर नदोहोऱ्याइ लेख्नु पऱ्यो। हुन्छ सर, 2, 4, 6, 8 3, 5, 7, 9 नै हुन्छ चारैवटै। ए बाटी नै 3, 5, 7, 8 हुन्छ। ओ ल ठिक छ, म तिमीलाई झुक्काउन सोधेको, चारवटै हुन्छ किनकि कुनै पनि दोहोरिएको छैन, यहाँ सबै एलिमेन्टहरू डिफरेन्ट छ, काहीँ केही दोहोरिएको छैन, त्यही भएर ए युनियन बी भनेको सबै भयो ठिक छ होइन। यो तिउरा बुझ्यौ, त्यसपछि बल्ल अब हामी क्वेसनमा जाउँ ना। हामीलाई निकाल्नु भनेको छ ए युनियन बी माइनस सी, भनेपछि हेर्नु हेर, हामीले ए युनियन बी निकालेको छौँ यति, भनेपछि लेखौँ 2, 4, 6, 8, 3, 5, 7, 9 लेखौँ, माइनस के गर्नुपर्ने छ सी, सी भनेको कति छ? हामीलाई क्वेसनमा दिएको छ 3, 6, 9 भनेर यहाँ, त्यही भएर यहाँ हामी लेख्छौँ 3, 6, 9। अब हाम्रो ए युनियन बी माइनस सी भनेको त तिमीलाई थाहा छँदैछ, ए युनियन बीमा भएको तर सीमा नभएको, भनेपछि हेर के कुरा सेम छ त यसमा? एउटा 3 सेम छ हो, एउटा 6 सेम छ, एउटा 9 सेम छ। हो एउटा 6 सेम छ, अर्को यो 9 सेम छ, भनेपछि के बाँकी रह्यो त्यो त्यो लेख्ने, के बाँकी रह्यो ल भन त? 2, 4, 8, 5, 7, 9 कसरी? 9 त सेम छ नि, ए 9 हुँदैन, 9 हुँदैन, 9 त घटाउनु पऱ्यो नि त, 9 त घटाउनु पऱ्यो, भन्छ हो। यति हाम्रो के भयो एन्सर भयो, कुरा बुझ्यौ? बुझ्यो। ल यहाँसम्म अहिलेसम्म काहीँ केही भुसुनाको टाउको जति पनि कन्फ्युजन छ भने भनिहाल, छैन सर कन्फ्युज। ल ठिक छ अब त्यसो भए म भेन डायग्राममा गएँ है, म भेन डायग्राममा गएँ, भेन डायग्राममा कन्फ्युज छ, यहाँ बुझौ अब, यो चाहिँ तिनवटाको भेन डायग्राम हो कि तिनवटाको भेन डायग्राममा अलिकति तिमीहरूको कोर्समा त्यस्तो छैन, यो किन भइरहेको छैन? ल भयो,
तिनटाको भेन डायग्राम छ हेर एउटा ए भन्ने सेट छ अर्को बी भन्ने सेट छ यो यहाँ म बी लेख्छु यहाँ म ए लेख्छु र अर्को चाहिँ हाम्रो सी भन्ने सेट छ तिनवटा बेग्ला बेग्लै मैले बनाएँ अब हेर भेन डायग्राममा हामीले बनाउँदाखेरि यो तिनवटा भेन डायग्राममा चाहिँ के हुन्छ भन्दाखेरि मैले तिनीहरू दुईवटा भेन डायग्रामको कुरा त सिकाइसकेको छु अब तिनवटा भेन डायग्रामको कुरा एकदम ध्यान दिएर सुन यो जुन यति भाग छ नि अहिले मैले जुन कोरिरहेको छु हेर यति भाग हेर त तिम्रो निलो सर्कलमा पनि पर्छ हरियो सर्कलमा पनि पर्छ रातो सर्कलमा पनि पर्छ पर्छ कि पर्दैन पर्छ तिनटैमा पर्छ तिनटैमा पर्छ भनेपछि हामीले यहाँ के लेख्ने हो तिनटैमा जुन जुन एलिमेन्ट सेम छ त्यो त्यो एलिमेन्ट मैले अहिले कोरेको ठाउँमा लेख्ने हो भनेपछि अब हामी क्वेसनमा जाउँ हेरौँ है एबिसी भन्ने सेटमा के कुरा सेम छ हेर अब थ्री भनेको बी र सीमा मात्रै छ एमा छैन भनेपछि लेख्न पाइएन सिक्स पनि छैन नाइन पनि छैन भनेपछि कुनै पनि रहेन रहेछ जस्तो छ केही सेम छ भन त एबिसीमा तिमीले केही देखिरहेको छौ एबिसीमा सेम भएको छैन सर छैन भनेपछि हाम्रो यो भाग के हुने भयो खाली हुने भयो कुरा बुझ्यौ बुझ्यो लडेको छ अब त्यसपछि हामी हेर यो भागमा कुरा गरौँ यो भाग हेर हाम्रो बीमा र सीमा के छ बी भन्ने सर्कल हरियो सर्कलमा छ अर्को रातो सर्कलमा छ निलो सर्कलमा छ मैले अहिले जुन येल्लो मैले अहिले जुन कोरेको भाग छ त्यो कोरेको भाग एउटा हरियो सर्कलभित्र छ एउटा रातो सर्कलभित्र पनि पर्छ त्यो तर निलो सर्कलभित्र पर्छ कि पर्दैन पर्छ निलो सर्कलभित्र कसरी पर्छ हेर निलो सर्कलको भाग भनेको यति भाग हो यति भाग हो निलो सर्कलको भाग कसरी पर्यो मैले कोरेको पहिलो भाग त निलो सर्कलमा परेन त पर्यो सर दुईटा मात्र पर्छ दुईटा मात्रै पर्छ अब दुईटा मात्रै पर्छ भन्नुको मतलब के हो बी र सीमा जुन जुन एलिमेन्ट सेम छ त्यो त्यो हामीले अहिले मैले कोरेको भागमा लेख्ने यहाँ लेख्ने बी र सीमा जुन जुन भाग जुन जुन एलिमेन्टहरू सेम छ अब त्यसो भए हामी क्वेसनमा छ बी र सीमा कुन कुन एलिमेन्ट सेम छ भन मलाई ल अब यो बी हो यो सी हो कुन कुन एलिमेन्ट सेम छ 3 6 3 9 यहाँ 3 छ यहाँ 3 छ यहाँ 9 छ यहाँ 9 छ 6 छैन है भनेपछि 3 9 यहाँ हामीले के लेख्ने हो 3 र 9 लेख्ने हो यसरी 3 यसरी 9 कुरा बुझ्यौ बुझ्यो हेर हाम्रो दुईवटा भाग सकियो कुन कुन दुईवटा भाग मैले एउटा यो बिचको भागमा केही पनि हुँदैन भनेर सिकाएँ अर्को यो 3 र 9 को भागमा पनि सकियो अब अर्को भागमा जाउँ अब यो भाग भनेको हेर के हो निलो सर्कलभित्र पनि छ हरियो सर्कलभित्र पनि छ तर रातो सर्कलभित्र छैन त्यही भएर यो भाग मैले अहिले जुन पहेँलो कलरले कोरेको भाग छ यो भाग भनेको के हो हाम्रो एमा पनि भएको बीमा पनि भएको दुइटैमा जे जे कुरा सेम छ त्यो त्यहाँ हो मैले अहिले कोरेको भागमा हो भनेपछि अब हेरौँ ए र बीमा के सेम छ हेरौँ है त ए र बीमा के सेम छ कुनै पनि सेम छैन त्यही भएर यो भाग पनि के हुने भयो खाली हुने भयो कुरा बुझ्यौ यो भाग पनि खाली नै हुने भयो त्यही भएर खाली हुने भयो ल यो भागको काम पनि सकियो अब हामी अर्को भागमा जाउँ अब यो भागमा जाउँ हेर ल यो भाग भनेको के हो भन ल तिमी मलाई मैले दुईवटा भाग तिनवटा भाग सिकाइसकेँ अब यो भाग तिमी मलाई भन
यो भाग भनेको के हुन्छ होला? पत्ता लगाउने? पहिला तिमी भन न मलाई, यो भाग कुन कुनमा पर्छ तँ भन पहिला मलाई। त्यो भाग सर ए र सीमा। ओ, ए र सीमा पर्छ। भनेपछि एमा भएको र सीमा भएको जुन जुन सेम सेम एलिमेन्ट छ त्यो हामीले त्यहाँ लेख्ने हो। त्यसो भए ए र सीमा के सेम छ अब हेरौँ, के सेम छ भन त। यो हाम्रो ए हो, यो हाम्रो सी हो, के सेम छ? सिक्स मात्र हो सर। सिक्स मात्र हो है, ओन्ली सिक्स मात्रै छ। त्यही भएर हामीले अब यहाँ के लेख्ने रहेछ, सिक्स लेख्ने रहेछ, यसरी सिक्स लेख्ने रहेछ। कुरा बुझ्यौ? लडिक छ भने यो भागको काम पनि हाम्रो सकियो। अब बाँकी रह्यो अझै तिनवटा भाग। अब यति भागेर खास यो के को भाग हो? यो एको भाग हो, अहिले मैले कोरेको भाग देखेको छैन, पहेँलो कलरले कोरेको एको भाग। एको भाग हो। अब हेर एको भागमा के छ पहिला हेर तिमी, 2, 4, 6 र 8 छ हो। भनेपछि हामीले त्यहाँ अब के लेख्नु पर्ने रहेछ खासमा भन्ने हो भने 2, 4, 6, 8 लेख्ने हो। तर अब हेर है, हामीले के लेख्ने अरे दिमागमा राखिरह, 2, 4 लेख्ने हो, तर यहाँ 6 त आइसकेको छ हो। भनेपछि के लेख्ने रहेछ, 2, 4 र 8 मात्रै लेख्ने रहेछ। त्यही भएर म यहाँ लेख्छु 2, 4 र 8। कुरा बुझ्यौ? यो अहिले एको बुझिएन, कसरी आयो त्यो अलिक बुझेन। ल हेर तिमीलाई भन्छु भइहाल्छ, त्यसो भए अलिक ठुलैबाट भन्छु। त्यसो भए ल यहाँ यो पुरै भाग भनेको के हो, यो यो निलो सर्कल जुन छ, यो निलो सर्कल पुरै ए हो कि होइन? हो। भन्नु मतलब ए भन्ने सेट हो, ए भन्ने सेटमा के एलिमेन्ट छ, 2, 4, 6, 8 छ हो। 2, 4, 6, 8 भन्नुको मतलब के भन्न खोजेको छ, जुन अहिले मैले पहेँलो कलरले कोरिरहेको छु नि जुन भाग, त्यो भागभित्र 2, 4, 6 र 8 हुनुपर्ने हो कि होइन? हो। भनेपछि 6 त त्यहाँ भइसक्यो कि भइसकेन, 6 त हामीले लेखिसक्यौँ नि। लेखिसक्यो। भन्छ अब के बाँकी रह्यो, 2, 4, 8 हो बाँकी रहेको कुरा यहाँ लेख्ने। अब बुझ्यौ? बुझ्यो। ल ठिक छ, ल म यो भागको पनि काम सकियो, यो भागको पनि काम सकियो है। अब फेरि यस्तो एक्जाममा सक्छ, यो तिमीले बुझ्नुपर्ने कुरा हो, यो तिमीले कुरा बुझ्यौ भने जस्तो पनि न्युमेरिकल तिमी सल्भ गर्न सक्छौ, तर यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले तिमीलाई जुन बुझाइरहेको छु यो कुरा तिमीले बुझ्नुपर्छ, कुन कुन कुरा कुन भागमा लेख्ने कसरी थाहा पाउने। हेर मैले तिमीलाई सबैभन्दा सुरुमा यो 1 नम्बरमा यो सिकाएँ, 1 नम्बरमा सबैभन्दा सुरुमा बिचको भाग हेर्ने, त्यसपछि अरू भाग हेर्ने, यो 2 नम्बरमा हेर, यो 3 नम्बरमा हेर, यो 4 नम्बरमा हेर, त्यसपछि अर्को यो 5 नम्बरमा हेर, अर्को यो 6 नम्बरमा हेर, अर्को यो 7 नम्बरमा हेर, यसरी हेर्ने हो। सुरुमा जहिले पनि बिचको भाग, त्यसपछि यो 2, 3, 4 नम्बरको भागमा हेर्ने, त्यसपछि 5, 6, 7 भन्ने भागमा हेर्ने। जहिले पनि भेन्डाग्राम बनाउँदा यसरी बनाउनुपर्छ, 3टाको भेन्डाग्राम बनाउँदाखेरि। कुरा बुझ्यौ नि? बुझ्यो। यो कुरा सिक्नुपर्छ, तिमीलाई 9 क्लासमा चाहिन्छ, 10 क्लासमा चाहिन्छ, त्यही भएर अहिले चाहिँ अलिकति मात्रै हालेको छ। त्यतिखेर झन् तिमीलाई फर्मुला लाएर के गर्नुपर्छ के गर्नुपर्छ, अहिले झन् फर्मुला छैन भन न तिमी, तिमीलाई अलिक सजिलो छ। कुरा बुझ्यौ नि? 9, 10मा फर्मुला पनि हुन्छ, फर्मुला हालेर निकाल्नुपर्छ, झन् गाह्रो हुन्छ। अहिले त तिमीलाई मैले मजाले यो भाग भन्दै बुझाउँदैछु, यसरी तिमीले बुझ्यौ भने 9, 10मा फर्मुलाले हालेर तिमी बुझिहाल्छौ क्या। कुरा बुझ्यौ नि? बुझ्यो सर। त्यही भएर अलिक ध्यान दिएर हेर, त्यही भएर भन्छु म अलिक ध्यान दिएर हेर भनेर। ल त्यसो भए अब हामी नेक्स्टमा हेरौँ है। यति पुरै भाग भनेको यो बीको भाग हो कि होइन? हेर त हरियो सर्कलभित्र छ, बीको भाग हो होइन? हो सर। हो, अब बीको भाग भनेपछि यसमा बीको एलिमेन्टहरू हुनु पर्यो। बीको एलिमेन्टहरू के छ फिगरमा, यहाँ क्वेसनमा हेरौँ, बीको एलिमेन्ट के छ, 3, 5, 7 र 9 छ हो। हो नि होइन? हो सर। त्यसो भए अब हामीले जुन यो मैले पहेँलो कलरमा कोरेको छु त्यसमा मैले 3, 5, 7 र 9 लेख्नु पर्ने हो। तर अब यहाँ 3, 5, 7, 9 लेख्नुपर्ने ठाउँमा 3 र 9 त मैले यहाँ लेखिसकेको छु,
यहाँ थ्री छ यहाँ नाइन हामीले फाइभ र सेभेन लेख्ने यस यहाँ एउटा फाइभ लेख्ने यहाँ अर्को सेभेन लेख्ने कुरा बुझ्यौ बुझ्यो ल ठिक छ भनेपछि यो भागको पनि हाम्रो काम सकियो अब नेक्स्ट भागमा जाउँ है अब लास्ट हाम्रो एउटा यो भाग बाँकी रहन्छ म अब यहाँ हेर्दैछु पुरै यो पुरै रातो भाग खाली नै हुन्छ त्यो भाग त खाली नै हुन्छ जस्तो लाग्छ मलाई त सी भन्ने सेटमा के छ थ्री सिक्स नाइन छ हो सर थ्री सिक्स नाइन छ भनेपछि अब हेरौँ यहाँ थ्री आइसक्यो यहाँ सिक्स आइसक्यो यहाँ नाइन आइसक्यो भनेपछि यो भाग के हुने रहेछ खाली खाली हुने रहेछ भनेपछि यो भागको पनि काम सकियो हो ल अब चाहिँ बल्ल हामी युनिभर्सल सेटमा जान्छौँ युनिभर्सल सेटमा के छ हेर वानदेखि नाइनसम्म छ यु भन्ने सेटमा हो कि होइन हो भनेपछि यो जुन मैले भेन डायग्राम बनाएँ यहाँ के छुटिरहेछ त वानदेखि नाइनसम्म मैले सब मेटाएँ है ल सर के भन्नुभयो के छुट्या भने जस्तो हेर न युनिभर्सल सेटमा के छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन छ तर तिमीले यहाँ बनाएकोमा के छ वान छैन नि होइन छैन छैन हो अब नभएको जुन एलिमेन्टहरू छ त्यसलाई हामीले बाहिर लेख्ने क्या यो तिनवटा सर्कलभन्दा बाहिर लेख्ने भन्छ वान छैन मैले वान लेखेँ टू छ थ्री थ्री पनि छ यहाँ फोर पनि छ यहाँ फाइभ पनि छ सिक्स पनि छ सेभेन पनि छ एट पनि छ नाइन पनि छ भन्छ एउटा वान रहेन रहेछ हो यो वानलाई चाहिँ हामीले के लेख्छौँ बाहिर लेख्छौँ कुरा बुझ्यौ हो यो चाहिँ हाम्रो लास्ट स्टेप हो यसलाई नाइन नम्बर स्टेप भनौँ न यसरी जहिले पनि भेन डायग्राम बनाउँदा यसरी बनाउने सुरुमा जहिले पनि त्यो जुन मैले वान नम्बर लेखेर गोल गरेर लगाएको छु जहिले पनि त्यहाँको एलिमेन्ट हेर्ने तिनटैमा सेम एलिमेन्ट हेर्ने जहिले पनि भेन डायग्राम बनाउँदाखेरि दुईवटाको भेन डायग्राम बनाउँछ बनाउँदैछ भने दुईवटामा के सेम छ पहिला त्यहाँ हेर्ने हो अब यो तिनवटाको छ भने चाहिँ तिनटैमा सेम के छ त्यहाँ हेर्ने त्यसपछि अर्को सेकेन्ड नम्बर स्टेपमा जाने टूले गोला हेरेर लगाएकोमा त्यसपछि थ्रीले गोला गोलो हेरेर लगाएकोमा त्यसपछि फोर नम्बर स्टेप त्यस्तै फाइभ सिक्स सेभेन हेरेर लास्टमा यो बाहिरको नाइन नम्बर स्टेप हेर्ने ठिक छ हो यो चाहिँ हाम्रो के भयो भेन डायग्राम भयो ल यो भेन डायग्राममा तिमीले बुझ्यौ होइन भेन डायग्राम बनाएको ल ठिक छ हतार नगर है एकदम अझै एउटा कुरा बाँकी छ हामीलाई क्वेसनमा के भनेको थियो हामीलाई क्वेसनमा भनेको थियो इफ यु वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन ए इक्वल टु टू टू फोर सिक्स एट बी इक्वल टु थ्री फाइभ सेभेन नाइन एट क्वेसन पढ्नु पर्दैन एउटा हामीलाई के भनेको थियो यो ए युनियन बी माइनस सी कति हुन्छ पत्ता लगा भनेको थियो हामीले पत्ता लगायौँ कति हुने रहेछ टू फोर एट फाइभ सेभेन हुने रहेछ हो कि होइन हो अब क्वेसनमा अर्को पनि के भनेको छ रिप्रेजेन्ट इन भेन डायग्राम पनि भनेको छ भेन डायग्राममा पनि रिप्रेजेन्ट गर्नु भनेको छ भन्नुको मतलब यो भेन डायग्राममा टू फोर एट फाइभ सेभेन जहाँ छ त्यहाँ हामीले के गर्ने हो कोर्ने हो कुरा बुझ्यौ कुरा बुझ्यो कि बुझेनौ बुझ्यो सर भनेपछि अब कहाँ कहाँ छ त हेरौँ टू फोर एट फाइभ सेभेन हेर टू फोर एट फाइभ टू फोर एट भनेको हाम्रो यति भागमा छ अनि फाइभ र सेभेन भन्ने हाम्रो हो यति भाग कोर्ने हो हामीले कुरा बुझ्यौ टू फोर एट फाइभ सेभेन बुझ्यौ नि के छ बुझ्यौ टू फोर एट फाइभ सेभेन छ नि त हाम्रो यहाँ हामीले त्यही निकालेको छौँ यसको भ्यालु यहाँ त्यही निकालेको छौँ टू फोर एट फाइभ सेभेन त्यही भएर यो भेन डायग्राममा टू फोर एट फाइभ सेभेन गऱ्यौँ त्यही भएर हामी यहाँ के लेख्छौँ भेन डायग्राम अफ के को अरे हामीले बनाएको ए युनियन बी माइनस सी भनेर यसरी लेखिदिन्छौँ कुरा बुझ्यौ ल यो क्वेसन पनि हाम्रो सकियो
अब सिक्स नंबर को त्यस्तै हो। सिक्स नंबर में के भनेको छ, जुन कोरे को भाग छ त्यो कोरे को भाग के हो भनेर निकाल्नु भनेको छ। सिक्स नंबर को सक्छौ तिमी गर्न? उत्तम, सिक्स नंबर को गर्न सकिन्छ कि सकिन्न? यहाँ हेर, जस्तो अहिले यहाँ स्क्रिनमा देखिरहेको छ होइन, मैले देखाइरहेको छु नि जुन यो गोलो घेरा लाएको पार्ट, यो मैले पहेँलो कलरले जुन लाएको छु 2, 4, 8 र 5, 7 हो। अब तिमीलाई चाहिँ क्वेसनमा के दिएको छ हेर, यो मुनिको ए युनियन बी युनि यो सी कम्प्लिमेन्ट भनेर भनेको छैन हो, यति क्वेसन छ। अब यो जुन मैले पहेँलो कलरले कोरेको भाग छ, यो पहेँलो कलरले कोरेको भाग चाहिँ कति हो लेख भनेको छ। यहाँ हामीले के लेख्नु पर्यो, भेन डायग्राम अफ, अब के लेख्छौँ हामी एन्सर, ए माइ ए युनियन बी माइनस सी लेख्छौँ। यो जुन पहेँलो कलरले कोरेको भाग छ यसरी हामीले एन्सर लेख्ने हो। यो जुन मैले रातो कलरले लेखेँ यहाँ हो, यति मात्रै लेख्ने हो हामीले सिक्स नम्बरको क्वेसनमा। जस्तो हेर तिमीलाई म एउटा क्वेसन गरिदिन्छु, जस्तो सिक्स नम्बरको क्वेसन हेरौँ। राइट सेट नोटेसन अफ भेन डायग्राम भनेको छ, अफ गिवन भेन डायग्राम, हामीलाई भेन डायग्राम दिएको छ, त्यो भेन डायग्राममा जुन कोरेको भाग छ त्यो कोरेको भागले के भन्दैछ त्यो हामीलाई लेख्नु भनेको छ। भनेपछि यहाँ आराम एउटा यस्तो भेन डायग्राम छ भाइ, ल एउटा यहाँ यो मैले सेकेन्ड नम्बरको क्वेसन गर्दैछु, एउटा यहाँ ए भन्ने सेट छ, अर्को कलरले गर्दैछु, अर्को यहाँ बी भन्ने सेट छ, अनि यो दोस्रो क्वेसनमा चाहिँ के गरेको छ, यति भागलाई कोरेको छ। यसरी यो सर्कल दुईवटा जुन सर्कल छ, दुईवटा जुन सेट छ ए र बी, त्योभन्दा बाहिर बाहिरको भागलाई कोरेको छ हो कि होइन? हो हो, यस्तो छ। अब यो के को भेन डायग्राम हो हामीले लेख्नुपर्ने छ, यहाँ यसरी लेख्ने, तपाईँले बीको गर्दै हो, बीको भेन डायग्राम अफ भनेर लेख्ने। अब यहाँ हामीलाई लेख्नुपर्ने छ यो के को भेन डायग्राम हो, यो यसरी यहाँ मैले ड्यास एउटा लाइन तान्दिएको छु, यहाँ हामीले लेख्छौँ के को भेन डायग्राम हो भनेर। अब हेर हामीले थाहा पाउनु पर्यो, मैले तिमीलाई अगाडि त्यत्रो सुरुमै यो सेटको पढाउँदाखेरि, चारवटा अपरेसन पढाउँदाखेरि मैले तिमीलाई बुझाएको थिएँ, के बुझाएको थिएँ, यो चाहिँ प्र्याक्टिसले थाहा पाउने हो क्या। यहाँ हेर, ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हो, यो भनेको युनिभर्सल सेटमा ए युनियन बी घटाउने हो होइन। भनेपछि हेर, युनिभर्सल सेट भनेको हाम्रो के हो, युनिभर्सल सेट भनेको हाम्रो यो पुरै रेक्टेङ्गल जुन छ, यो पुरै रेक्टेङ्गल भित्रको पार्टलाई हामी युनिभर्सल सेट भन्छौँ। भन्नुको मतलब यो पुरै युनिभर्सल सेट हो क्या, यो रेक्टेङ्गल भित्रको सबै युनिभर्सल सेट हो, टोटल भयोभरको जति छ सबै, यो सबै हो। अब ए युनियन बी भनेको चाहिँ कति हो भन्छौ भने, ए युनियन बी भनेको चाहिँ हाम्रो, तिमीलाई मैले ए युनियन बीको भेन पढाउँदाखेरि त्यतिखेर भेन डायग्राम बनाएर मैले बुझाएको थिएँ कि ए युनियन बी भन्दाखेरि यो पार्टलाई हामीले कोर्नुपर्छ भनेर। भन्नुको मतलब हाम्रो ए युनियन बी भनेको चाहिँ यो पार्ट हो, एको पनि र बीको पनि यो सबै पार्ट, मतलब यो सर्कलको जुन दुईवटा सर्कलमा जे जे पर्छ यो सबै ए युनियन बी हो। हो, भनेपछि हेर मैले युनिभर्सल सेटमा, मतलब यो पुरै रेक्टेङ्गलबाट यो मैले बिचको भागलाई माइनस गरेँ भने, यहाँ यी माइनस छ नि, यहाँ माइनस गरेँ भने
के बाँकी रहन्छ हेर, हाम्रो यो बाहिरको भाग मात्रै बाँकी रहन्छ जुन मैले हरियो कलरले कोरेको छु, हो हो नि। मैले पुरै रेक्टेङ्गलमा यो अहिले मैले यो पिङ्क कलरले कोरेको जुन दुईवटा सर्कलको भाग छ त्यो भाग हटाइदिएँ भने मैले जुन हरियो कलरले लाइन हरियो लाइन तानेको छु त्यो लाइन मात्रै बाँकी रहन्छ, त्यो भाग मात्रै बाँकी रहन्छ। अनि त्यो भाग भनेको कति हुने रहेछ? हाम्रो ए युनियन बीको कम्प्लिमेन्ट हुने रहेछ। किनकि हामीले कसरी थाहा पायौँ? हामीले यसरी थाहा पायौँ, ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हो? पुरै रेक्टेङ्गलबाट ए युनियन बी हटाउने, जुन मैले अहिले यहाँ लेखेको छु यो भनेको हाम्रो ए युनियन बी हो, यो पिङ्क कलरले कोरेको भाग। भनेपछि मैले पिङ्क कलरले कोरेको भागलाई हटाइदिएँ भनेपछि बाँकी रहेको भाग हाम्रो के रहेछ? ए युनियन बीको कम्प्लिमेन्ट रहेछ। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। कुरा बुझ्यौ? बुझ्यो सर। हो यसरी तिमीले त सुरुको भेन डायग्राम मैले तिमीलाई बनाउँदाखेरि चारवटा अपरेसन बनाउँदाखेरि सुरुमै पढाएको थिएँ। युनियनको इक्जाम्पल मैले युनियन अफ सेट पढाउँदाखेरि त्यहाँ इक्जाम्पल पनि दिएँ, अनि भेन डायग्राम बनाएर यसरी कोरेको थिएँ। त्यस्तै डिफरेन्सको पनि मैले कोरेको थिएँ। हाम्रो यो इन्टरसेक्सनको पनि यो भागलाई चाहिँ हामी इन्टरसेक्सन भन्छौँ है, यो भाग इन्टरसेक्सन भनौँ भने यो भागलाई कोर्नुपर्छ है भनेको थिएँ। कम्प्लिमेन्ट भनौँ भने यो भागलाई कोर्नुपर्छ है भनेर सिकाएको थिएँ। त्यतिखेर तिमीले मलाई भनेको थियौ सर यो पनि हामीले पढ्नुपर्छ र यो पनि एक्जाममा सोध्छ भन्थ्यो कि यतिखेर काम लाग्छ, बुझ्यौ? त्यही भएर सुरुदेखि एकदम मजाले ध्यान दिएर पढ्नुपर्छ। अहिले यहाँ काम लाग्यो कि लागेन? काम लाग्छ क्या? पढाएको कुराहरू जहाँ पनि काम लाग्छ, त्यही भएर एकदम ध्यान दिएर पढ्नुपर्छ जे पनि क्या, जे पनि। अब म्याथ मात्रै होइन, अरू सब्जेक्ट पनि सर यस्तो पनि एक्जाममा आउँछ? आउँछ, आउन सक्छ, नआउन सक्छ भन्दिनँ म, आउन सक्छ। 1 मार्क्समा 2 मार्क्समा सोध्न सक्छ है। ल यो बुझ्यो होइन? हो ठिक छ ल, त्यसो भए अब ए र सी मात्रै तिमीलाई म एउटा होमवर्क दिन्छु, चिन्ता नल्याऊ। अब हामी 7 नम्बरको क्वेसनमा छौँ। तिनटै, अब तिनटैमा एन्सर त कसरी सेम टु सेम हुन्छ? एन्सर त बेग्ला बेग्लै हुन्छ नि, बुझ्नु पर्यो अगाडिको पढाएको कुराहरू बुझेर गर्नु पर्यो। मैले तिमीलाई त्यो ए नम्बरको 6 जुन सुरुको छ पी र क्यूवाला भिगर त्यो पनि पढाएको छु पहिले नै अगाडि। त्यहाँ तिमी स्क्रिनसट लिएर हेर, त्यो जुन कोरेको भाग छ त्यो कोरेको भागलाई के भन्छ भनेर त्यहाँ मैले पढाएको छु, याद गर एकचोटि। हुन्छ सर, अरू क्लासमा त म भनिहाल्छु नि। ल अब क्वेसन नम्बर 7 जाउँ है, हामी एकदम फटाफट गरौँ है। यो आज यो सिट भन्ने थियो सीको चाहिँ मलाई अलिक गाह्रो लाग्छ। ए ए युनियन बी युनियन सीको त्यो एबिसीवाला, त्यो एबिसीवालामा कुन भाग कोरेको छ मैले यहाँ देख्दै देख्दिनँ क्या तिमीले स्क्यान गरेको ठाउँमा। सर त्यो दुइटै भाग कोरेछ। पछि मलाई फिगर पठाउनु भोलि, नत्र बेलुका पठाउनु, तिमीलाई म भोलि त्यो गरेर देखाउँछु। यहाँ मेरो यो पिडिएफमा देखिएकै छैन क्या कुन भाग कोरेको भनेर, छेउमा भएर होला सायद। ल यो 7 नम्बर गर्नु परेन त्यसो भए, 7 नम्बर त उस्तै उस्तै रहेछ। 7 नम्बर भनेको ठ्याक्क हाम्रो 1 नम्बर 4 नम्बर जस्तै, 1 नम्बर जस्तै छ भनौँ न, एकतर्फ जाने है। अब हामी एकतर्फ जाने 1 नम्बर, अनि अघि गरेको हामीले 5 नम्बर त्यस्तै त्यस्तै छ, त्यहाँ त्यसरी नै निकाल्ने हो, ठ्याक्कै सेम प्रोसेस हो। ल अब 8 नम्बरमा जाउँ। एउटा यु भन्ने दिएको छ हामीलाई, युनिभर्सल सेट, अल स्टुडेन्ट्स अफ क्लास 8 इन योर स्कुल भनेर। त्यस्तै अर्को ए भन्ने सेट दिएको छ, सेट अफ स्टुडेन्ट्स of class 8 like who kabaddi play kappar d lekheko raicha la yestai lekhe maile kappar d tesai yaha set of students of class 8 who like to play
डन्डी बियो। सी नम्बरमा सेट अफ स्टुडेन्ट्स हु लाइक टु प्ले फुटबल, यसरी भनेको छ। अनि यहाँ क्वेसन दिएको छ हामीलाई, इफ ए बी एन्ड सी आर इन्टरसेक्टेड सेट्स देन सो द रिलेसन अफ ए एन्ड बी एन्ड सी इन अ भेन डायग्राम, भेन डायग्राममा देखाउनु भनेको छ है। अब यो के हो त इन्टरसेक्टेड सेट्स भनेको, थाहा छ तिमीलाई? इन्टरसेक्टेड भन्ने, इन्टरसेक्टेड भनेको यो एबिसी भन्ने जुन सेट छ त्यो सेटमा चाहिँ हाम्रो के हुने रहेछ, कुराहरू कमन हुने रहेछ, कमन कुराहरू हुने रहेछ। भन्नुको मतलब कबड्डी खेल्न मनपर्ने, डन्डी बियो खेल्न मनपर्ने र फुटबल खेल्न मनपर्ने पनि मान्छे रहेछन् होइन। मतलब जस्तो मानिलिउँ न, यो युनिभर्सल सिट भनेको मानिलिउँ 50 जना छन् अरे हाम्रो, तिम्रो यो 8 क्लासमा 50 जना छन् अरे। अब यो कबड्डी खेल्न मनपर्ने अलिकति छन् होला मानिलिउँ, ल 20 जना छन्। डन्डी बियो खेल्न मनपर्ने सर एक्जाम्पल दिए हो, यहाँ त 20-30 ल्याएको छैन, होइन मैले एक्जाम्पल दिएर बुझाएको, यो 15 छ अरे। फुटबल खेल्न मनपर्ने पनि 20 जना छ अरे, ठिक छ। र यो पनि यो यसो भनौँ न त, यो 25 जना छन् अरे, यो चाहिँ 15 जना छन् अरे। ल भन्नुको मतलब के भन्न खोजिरहेको छ भन्दाखेरि, यो क्वेसनमा इन्टरसेक्टेड सेट भनेको कस्तो, फुटबल खेल्न पनि मनपर्ने, डन्डी बियो खेल्न पनि मनपर्ने चाहिँ स्टुडेन्ट्सहरू छन् अरे क्या। दुइटै खेल्न मनपर्ने स्टुडेन्ट पनि छन्, तिनटै खेल्न मनपर्ने पनि स्टुडेन्ट छन्। जस्तो तिमीलाई कबड्डी खेल्न पनि मनपर्छ, डन्डी बियो पनि खेल्न मनपर्छ, फुटबल पनि खेल्न मनपर्छ, भनेपछि तिमी केमा पऱ्यो, तिमी त तिनटैमा पऱ्यो कि परेन? पऱ्यो हो। मतलब यस्तो खालके पनि विद्यार्थी छन् अरे कि त्यो विद्यार्थीहरूलाई चाहिँ तिनटै गेम पनि खेल्न मनपर्छ, अथवा कुनै दुइटा गेम। जस्तो कुनै मान्छेलाई चाहिँ ल, एउटा सन्तोष भन्ने केटा छ अरे, त्यो सन्तोष भन्ने केटालाई चाहिँ कबड्डी र डन्डी बियो खेल्न मनपर्छ अरे दुइटै, तर फुटबल खेल्न चाहिँ मन पर्दैन है। फेरि अर्को सन्देश भन्ने केटा छ अरे, त्यसलाई चाहिँ डन्डी बियो र फुटबल खेल्न मनपर्छ अरे। अर्को सत्यम भन्ने केटा छ अरे, त्यसलाई चाहिँ कबड्डी र फुटबल खेल्न मात्रै मनपर्छ अरे। र अर्को चाहिँ हाम्रो उत्तम भन्ने केटा छ अरे, त्यसलाई चाहिँ कबड्डी, डन्डी बियो, फुटबल तिनटै खेल्न मनपर्छ अरे, ठिक छ? ठिक छ। हो यस्तो यस्तो खालको सेटलाई चाहिँ हामी के भन्छौँ, इन्टरसेक्टेड सेट भन्छौँ क्या। भनेको एउटै मान्छे डिफरेन्ट डिफरेन्ट सेटमा यदि छ, एउटै एलिमेन्ट बेग्ला बेग्लै सेटमा छ भने त्यस्तो खालको सेटलाई हामी इन्टरसेक्टेड सेट भन्छौँ, ठिक छ। यसलाई हामी अर्को भाषामा ओभरल्यापिङ सेट पनि भन्छौँ। के भन्छौँ अरे? ओभरल्यापिङ, ओभरल्यापिङ सेट्स पनि भन्छौँ। अब हेर, हामीलाई यसमा केही पनि गर्नु छैन, बस एउटा भेन डायग्राम बनाउनु छ ए बी र सी को। त्यसो भए हामी के गर्छौँ, हेर यस्तो तिनवटा गोलो बनाउँछ, तिनवटा गोलो बनाउनु पर्यो। तर यो के छ, इन्टरसेक्टेड छ, भन्नुको मतलब के हो, यसरी हामीले गोलो गोलोलाई ओभरल्याप गर्न मिल्छ, एउटा गोलो माथि अर्को गोलो यसरी बनाउन मिल्छ भन्न खोजेको हो क्या। अब यो तिमीलाई म बुझाउँछु एकचोटि पक्का, फेरि हो यसरी हामीले बनाउन मिल्छ, यसलाई अर्को कलरले बनाऊँ के होइन, यो सर्कल हो भन्ने कुरा बुझन। एउटा चाहिँ कबड्डी खेल्ने यसलाई मैले के लेखेँ, अर्को डन्डी बियो यसलाई मैले डी लेखेँ, अर्को फुटबल खेल्ने यसलाई मैले यफ लेखेँ हो। जुन जेलाई जे पनि लेख्न पाइन्छ, केही फरक पर्दैन, ठिक छ। हो यति हो हाम्रो, यही हो एन्सर, यतिवटा भेन डायग्राम बनाउने। अब यहाँ आएर है,
तिमीलाई म अलिकति क्वेसन चेन्ज गरिदिन्छु। यो इन्टरसेक्टेड सेट्स भनेको ठाउँमा यदि डिसजोइन्ट सेट्स भनेको भए फिगर कस्तो भन्थ्यो थाहा छ? यहाँ जुन यहाँ इन्टरसेक्टेड सेट्स भनेको छ यसको ठाउँमा चाहिँ यदि क्वेसनमा डिसजोइन्ट सेट भनेको भए, अब के हो त डिसजोइन्ट भन्नुको मतलब, भन्नुको मतलब के हो त डिसजोइन्ट? है म तिमीलाई त्यो भन्दैछु हेर, डिसजोइन्ट भनेको चाहिँ कबड्डी र डन्डीबो खेल्न मनपर्ने पनि कोही छैनन्, डन्डीबो र फुटबल खेल्न मनपर्ने दुइटै खेल्न मनपर्ने पनि छैनन्, तिनटै खेल्न मनपर्ने पनि छैनन्। कस्तो कस्तो मात्रै छन्? फुटबल मात्रै खेल्ने, जस्तो 10 जनालाई चाहिँ फुटबल मात्रै मनपर्छ, अर्को 15 जनालाई चाहिँ डन्डीबो मात्रै मनपर्छ अरू मन पर्दैन, र अर्को 20 जनालाई चाहिँ फुटबल मात्रै मनपर्छ अरू केही पनि मन पर्दैन। ओ यस्तोलाई चाहिँ हामी के भन्छौँ? डिसजोइन्ट सेट भन्छौँ। भनेको मतलब दुइटै खेल एउटै मान्छेलाई मन नपर्ने, ठिक छ? तर 3 जनालाई एकवटा मनपर्ने, अँ छुट्टै मनपर्ने क्या, डन्डीबियो मनपर्नेलाई कबड्डी पनि मन नपर्ने, फुटबल पनि मन नपर्ने, कबड्डी मनपर्नेलाई अर्को दुइटा खेलै मन नपर्ने, डन्डीबियो पनि मन नपर्ने, फुटबल पनि मन नपर्ने, फुटबल खेल्नेलाई डन्डीबियो पनि मन नपर्ने, कबड्डी पनि मन नपर्ने क्या, त्यस्तो कुरा बुझ्यो? बुझ्यो भन्छ। अब यसलाई हामीले भिन्डाग्राममा देखाउनु पऱ्यो भने कसरी देखाउन सकिन्छ भन्दाखेरि, यहाँ आएर तिनवटा हामीले गोलो बनाउने हो, तर तिनवटा गोलो छुट्टा छुट्टै, यो कबड्डी मनपर्ने यतातिर, यो फुटबल मनपर्ने यतातिर, छुट्टै छुट्टै बनाउने हो। अब यो एउटा चाहिँ मैले सानो बनाएँ ठाउँ अलिक सानो भएर, यो चाहिँ डन्डीबियो मनपर्ने हो यसरी, यदि यही क्वेसनमा डिसजोइन्ट सेट भनेको भए कुरा बुझ्यौ? हो यति त हो हाम्रो 1 नम्बरको क्वेसन सकियो। 1 नम्बरमा चाहिँ हामीलाई यो सुरुको फिगर हो, यो नै हाम्रो एन्सर हो सर। डिसजोइन्टिङ सेट नि सजिलै रहेछ, सजिलो छ, डिसजोइन्ट चाहिँ सबैभन्दा सजिलो हो। डिसजोइन्ट सेट सोध्नु भनेको सबैभन्दा सजिलो डिसजोइन्ट सेट हो। ओभरल्यापिङ सेटमा चाहिँ अलिअलि बुझ्नुपर्छ, जुन कुरा मैले अघि तिमीलाई क्वेसन नम्बर कति 4 बुझाएँ, कुरा बुझ्यौ? बुझ्यो छ। ल अब 9 नम्बरको क्वेसन हेर, 9 नम्बरको त एकदम सिम्पल साधारण क्वेसन छ। 9 नम्बरको क्वेसनमा के छ, 8 नम्बरको क्वेसनलाई भनेको छ, त्यो 3टा गोलो बनाउने अनि त्यो कुकुरमा घेरो लाउने होइन, कुनकुनमा कोर्ने भनेको मात्रै हो। अब हामीले यहाँ कोर्नु पर्यो भने चाहिँ म यस यहाँ हेर, 9 नम्बरको फर्स्ट नम्बर क्वेसन के छ, सो द फलोइङ बाई सेडिङ, है सो प्ले कबड्डी, म अब त्यहाँ हेर्छु पक है, त्यहाँ आउँदैछु। सेट्स बाई सेडिङ, सेडिङ भनेको कोर्नु भन्न खोजेको, कोरेर देखाउनु भनेको यो। ल अब हेर यसमा एमा के भनेको छ, सेट अफ स्टुडेन्ट्स सर, यो 8 को जस्तै भने हो यो क्वेसनले, अन द बेसिक अफ क्वेसन नम्बर 8 भन्दाखेरि नि त भनेको क्वेसन के भन्न खोजेको भन्दाखेरि, क्वेसन नम्बर 8 तिमीले जुन भेन डायग्राम बनायौ त्यो भेन डायग्राममा चाहिँ कबड्डी खेल्न मन पर्ने, सरी मैले के लेखेको छु, कबड्डी लेख्नु पर्यो है, अब कबड्डी खेल्न मन पर्ने जुन स्टुडेन्टहरू छन् त्यसमा चाहिँ के गर्नु पर्यो, हामीले कोर्नु पर्यो क्या, कोर्ने कोर्ने काम चाहिँ हामीलाई 9 दिएको छ, कुरा बुझ्यौ? ल अब हेर, मैले अघि यो फिगर बनाएको थिएँ, अब कबड्डी खेल्न मनपर्ने हामीलाई हेर, 9 एमा के भनेको रहेछ, यो सेट अफ स्टुडेन्ट्स हु लाइक टु प्ले कबड्डीमा के गर्नुपर्नेछ, हामीले सेट गर्नुपर्नेछ, कोर्नुपर्नेछ। भनेपछि कबड्डी खेल्न मनपर्ने भनेको हेर, यो फिगरमा के हो, यो जुन निलो सर्कल छ, यो निलो सर्कल भनेको हाम्रो के हो, कबड्डी खेल्न मनपर्ने हो कि होइन, हो। भनेपछि हामीले कतिमा कोर्नु पर्यो, हामीले यतिमा कोर्नु पर्यो यो सबै भागमा, यो 9 एन्सर भयो, यति गरेपछि सक्यो, कुरा बुझ्यो? त्यस्तै अब हेर, 9 बीमा के भनेको छ, यो स्क्रिनसट गर, यो 9 एको एन्सर भयो, 9 डीमा चाहिँ हामीले 3 टाइममा गोलो लगाइदिनु पर्छ है, 9 डीमा के भनेको छ, ल हेरौँ, म पहिला लेख्छु यहाँ 9 डी,
नाइन को डी मा के भनेको छ? सेट सेट अफ अफ स्टुडेन्ट हु लाइक टु प्ले अल थ्री गेम्स भने हैन भनेको त मतलब त्यो तिनटै खेल मन पर्ने भनेको त्यही भएर अल अल थ्री भनेको तिनटै गेम मन पर्ने क्या, तिनटै गेम चाहिँ मन पर्ने, कबड्डी पनि डन्डी बियो पनि अनि फुटबल पनि मन पर्ने। अब हेर यो भाग भनेको के हो, यो अहिले मैले जुन कोरिरहेको छु यो भाग हेर त, यो भाग निलो सर्कलमा पनि पर्छ, हरियो सर्कलमा पनि पर्छ, रातो सर्कलमा पनि पर्छ, पर्छ कि पर्दैन? तर पर्छ पर्छ हो। भनेपछि यो भाग हाम्रो के रहेछ, तिनटै खेल मन पर्ने भनेको चाहिँ यो रहेछ। भनेपछि हाम्रो एन्सर यो नाइनको डीको यो एन्सर भयो। कुरा बुझ्यौ? तिनटै खेल मन पर्ने, त्यस्तै लगाउने अब तिनटै होइन, यति मात्रै लगाउने हो हाम्रो एन्सर भयो, यो यति हो। सो यति हो अँ यतिमा लगाउने होला, एकचोटि बुझाइदिनु फेरि एकचोटि। हेर यहाँ ल क्वेशनमा के भनेको छ, तिनटै खेल खेल्न मन पर्ने भागमा कोर्नु भनेको छ हो। भनेपछि हामीले जुन कोर्ने भाग छ त्यो निलो सर्कलभित्र पनि पर्नु पर्यो, भनेको यो कबड्डी खेल्नेमा पनि पर्नु पर्यो जुन हाम्रो निलो सर्कलले बनाएको छौँ, त्यस्तै रातो सर्कलमा पनि पर्नु पर्यो र हरियो सर्कलमा पनि पर्नु पर्यो। ल मानिलिउ न त, मैले यो अहिले हटाइदिएँ, तिमीले मानिलिउ न जे पाइ त्यही एउटा, ल यति भागमा कोर्यो भरे, मानिलिउँ यति भागमा कोर्यो भरे है, मैले यो चाहिँ रङ हो है, ल यति भागमा कोर्यो भने हेर जुन मैले कोरेको भाग छ यो कोरेको भाग तिनटै सर्कलमा पर्छ, पर्दैन पर्दैन भनेपछि यो एन्सर होइन। त्यस्तै अब मैले हेर अर्को कोर्दैछु, यति भाग कोर्दैछु, यो जुन मैले अहिले कोरेको भाग छ यो कोरेको भाग तिनटै सर्कलमा पर्छ कि पर्दैन? पर्दैन पर्दैन। त्यस्तै यति भाग कोरिरहेको छु, यो पर्छ पर्छ तिनटै सर्कलमा पर्छ यो, रातो सर्कलमा त पर्दैन त, निलोमा पर्छ हरियोमा पर्छ तर रातोमा पर्छ, तर रातोमा पर्दैन, तर त्यो दुइटैमा गर्नु पर्यो, मतलब यहाँ पनि गर्नु पर्यो भनेको। अब यो जुन मैले अहिले पहेँलो कलरले कोरेको भएको छ यो तिनटै सर्कलमा पर्छ त, सबै पर्छ सबै सर्कलले तिनटै सर्कललाई पुग्छ भने हामीले जुन भाग कोर्छौँ नि त्यो भाग चाहिँ हामीले कोरेको भाग चाहिँ तिनटै सर्कलमा हुनुपर्छ क्या, तिनटै सर्कलमा भएन भने हाम्रो एन्सर मिलेन, तिनटै सर्कलमा हुनु पर्यो हामीले कोरेको भाग। अब मैले यति भाग कोरे ल, यो जुन अहिले मैले पहेँलो कलरले देखाइरहेको छु, यो पहेँलो कलरले कोरेको भाग जुन कोरिरहेको छु, यो पहेँलो कलरले कोरेको भागमा हेर यो यो जुन भाग छ यो भाग त के हो, के भन्ने सर्कल निलो सर्कलमा र हरियो सर्कलमा मात्रै छ यो जुन मैले कालो कलरले कोरेको छु। अहिले जुन यो मैले कालो कलरले कोरेको छु यो भाग त हाम्रो केमा पर्छ, निलो र हरियोमा मात्रै पर्छ हो कि होइन? भनेपछि यो भाग हाम्रो एन्सर होइन। यदि यो पुरै भाग पनि यसरी दिएको छ भने यो पनि एन्सर होइन क्या, किनकि हामीले कोरेको भाग के हो, हामीले त यति भाग कोऱ्यौँ, यो सबै भाग त तिनटै सर्कलमा पर्दैन नि त, पर्दैन भनेपछि तिनटै सर्कलमा पर्ने भाग चाहिँ कुन हो त भनेर भन्दाखेरि, है यहाँ यो मेट्यो हो, यति भाग मात्रै हो क्या तिनटै सर्कलमा पर्ने हो कि होइन? ए हो सर, सर हाम्रो स्कुलमा छ नि अँ त्यो सबैमा लगाइदिए लगाउन सिकाएछ, त्यो ए युनियन, यो भनेको मतलब ए युनियन बी युनियन सी भनेको क्या, त्यो भनेको चाहिँ सर अब हामी गेम ए भन्नु भन्नु तिनटै गेम मन पर्ने भनेर भन्यो भने चाहिँ यो भयो जुन अहिले मैले कोरेको भाग छ। तर क्वेसनमा चाहिँ के भनौँ, जम्मा जुम्मी खेल खेल्ने विद्यार्थी कति, खेल खेल्ने विद्यार्थीमा चाहिँ उयो गर्नु के अरे
सेट गर्नु भनेर भन्नु भने चाहिँ हामीले यो सबैमा गर्ने हो। यति जुन भाग छ यो भनेको खेल खेल्ने विद्यार्थी हो, र बाहिरको जुन बाँकी भाग रहेको छ त्यो भनेको खेल नखेल्ने विद्यार्थी हो, कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट भनेको जहिले पनि हाम्रो उल्टो हुन्छ क्या, कुरा बुझ्यौ नि, नखेल्ने। सर भनेपछि नाइन कोटि यो तरिकाले गरे मिस्टेक भयो है? मिस्टेक भयो। ल अब नाइनको बिमा आएर के भनेको छ, सेट अफ स्टुडेन्ट्स हु लाइक टु प्ले कबड्डी एन्ड डन्डी बियो। भन्नुको मतलब के हो, कबड्डी र डन्डी बियो खेल्न मनपर्ने भनेको छ, हो कि होइन? हो सर। भनेपछि यहाँ आएर कबड्डी खेल्न मनपर्ने यति भाग, यो भाग भनेको हाम्रो कबड्डी खेल्न मनपर्ने हो। डन्डी बियो खेल्न मनपर्ने भनेको यो यति भाग, भनेपछि यो दुइटै खेल्न मनपर्ने कति भाग पर्यो? दुइटा भाग, यति भाग मात्रै पर्यो नि, यति भाग हो नि, हो भनेपछि हो यतिलाई हामीले सेट गर्ने, यो नै हाम्रो के भयो एन्सर भयो नानीको बीको कुरा बुझ्यौ? एकछिन है, म एकछिन गरिदिन्छु। ल ठिक छ, ल अब अब आजलाई हामी यति नै गरौँ, म तिमीलाई होमवर्क दिन्छु, तिमीलाई मैले कुराकानीहरू बुझाइहालेँ भएन, ल ल्याऊ छिटो ल्याऊ। सर फुल भएछ, एकछिन म अरू डाउनलोड